सुन केपी ओली, म तँलाई भन्दैछु बुझिस्, म तँलाई भन्दैछु तैँले देश बेचिस् होइन, एमसिसी तैँले पास गर्न लाइस् होइन। एउटा कुरा याद राख, एमसिसीमा चाहिँ पास भयो देश बेचिस् भने नि परिणाम बहुत नराम्रो हुन्छ बुझिराख। हामी यसै मोरी उसै मोरी, तँ पनि बाँच्दनस्, फेरि तँ पनि बाँच्दनस् र तेरो पछाडिको जति पनि छन् झोलेहरू, भ्रष्टेहरू, भरौटेहरू, दलालीहरू, राष्ट्रघातीहरू, आमा बलात्कारीहरू र चोरहरू कसैलाई पनि बाँकी राखिने। फेरि एकलाई हेर्न थुती काट्न सक्ने भने कुत्ताको छोरो हेरिराख। फेरि याद राख, यो सम्पत्ति नेपाल भनेको तेरो बाउको वीरता होइन बुझिस्, नेपाली जनताको सम्पत्ति हो। तेरो बाउको सम्पत्ति होइन, तेरो बाउको वीरता होइन यो बुझिस्। तैँले बेच्छु भनेर बेच्न पाउनस्। एउटा कुरा याद राखिराख, तेरो लागि यो चाहे धम्की सम्झी चाहे चुनौती सम्झी, बुझिस्। याद राख, मैले चाहिँ विशेष तँलाई भन्दैछु किनकि तँ भनेको एउटा देशको प्रधानमन्त्री होस्, तँलाई हामीले भन्ने, तँ पछिको त्यो भ्रष्टाचार हामीले भन्ने होइन। त्यो भ्रष्टाचारीहरू सबै तिम्रो याद राख। सबले सुन, एमसिसी मात्रै सब हेर, एमसिसी मात्रै पास गरिस् भने नि खारेज भएन भने के हुन्छ भने परिणाम हे याद राख के हुन्छ भनेर। सब एकलाई चुनी खसी काटे चाहिँ बोका छिनाल्ने फेरि याद राख। फेरि पेट्रोल हालेर जलाउने सबलाई एकलाई कसैलाई छोड्ने नि। फेरि सुन केपी ओली, म तँलाई भन्दैछु बुझिस्, म तँलाई भन्दैछु तैँले देश बेचिस् होइन, एमसिसी तैँले पास गर्न लाइस् होइन। एउटा कुरा याद राख, एमसिसीमा चाहिँ पास भयो देश बेचिस् भने नि परिणाम बहुत नराम्रो हुन्छ बुझिराख। हामी यसै मोरी उसै मोरी, तँ पनि बाँच्दनस्, फेरि तँ पनि बाँच्दनस् र तेरो पछाडिको जति पनि छन् झोलेहरू, भ्रष्टेहरू, भरौटेहरू, दलालीहरू, राष्ट्रघातीहरू, आमा बलात्कारीहरू र चोरहरू कसैलाई पनि बाँकी राखिने। फेरि एकलाई हेर्न थुती काट्न सक्ने भने कुत्ताको छोरो हेरिराख। फेरि याद राख, यो सम्पत्ति नेपाल भनेको तेरो बाउको वीरता होइन बुझिस्, नेपाली जनताको सम्पत्ति हो। तेरो बाउको सम्पत्ति होइन, तेरो बाउको वीरता होइन यो बुझिस्। तैँले बेच्छु भनेर बेच्न पाउनस्। एउटा कुरा याद राखिराख, तेरो लागि यो चाहे धम्की सम्झी चाहे चुनौती सम्झी, बुझिस्। याद राख, मैले चाहिँ विशेष तँलाई भन्दैछु किनकि तँ भनेको एउटा देशको प्रधानमन्त्री होस्, तँलाई हामीले भन्ने, तँ पछिको त्यो भ्रष्टाचार हामीले भन्ने होइन। त्यो भ्रष्टाचारीहरू सबै तिम्रो याद राख। सबले सुन, एमसिसी मात्रै सब हेर, एमसिसी मात्रै पास गरिस् भने नि खारेज भएन भने के हुन्छ भने परिणाम हे याद राख के हुन्छ भनेर। सब एकलाई चुनी खसी काटे चाहिँ बोका छिनाल्ने फेरि याद राख। फेरि पेट्रोल हालेर जलाउने सबलाई एकलाई कसैलाई छोड्ने नि। फेरि तँलाई हामीले प्रधानमन्त्री बनाएको, कुर्सीमा बसालेको, मन्त्री बनाएको, चाहिँ देशको नायक बनाएको, आज यो दिन देख्नलाई हो। नेपाली जनताहरू कति मरिरहन् नेपालमा, भारतमा, खाडी मुलुकमा, अरू कन्ट्रीमा। तैँले कहिले हेरेको छस्, तैँले कहिले देखेको छस्, तैँले कहिले ध्यान आकर्षण गरेको छस् बाहिर भन्थिस् त। भाषण गर्दाखेरि बिस्तारैमा भात पुग्छ, उठ्न पर्दैन, चुलामा ग्यास पुग्छ, खै भात आएको है, खाद्यान्न आएको है, अनि चुलामा ग्यास आएको है, के पानी जहाज आउँछ अरे, रेल आउँछ अरे, खै आएको है, कहिले आउँछ भयो। त्यस्ता बकवास भाषाहरू नदे बुझिस्। हामीलाई पानी जहाज पनि चाहिएन, हामीलाई रेल पनि चाहिएन। हाम्रो देश जस्तो छ हाम्रो त्यस्तै ठिक छ। गरिब हो, गरिबमै हामीलाई ठिक छ। हाम्रो तैँले अमेरिका बनाउनु पर्दैन नेपाललाई, हाम्रो देश ठिक छ बुझिस्। तर देश नबेच हेर याद राख। देश बेचिस् भने नि तिम्रो नायकहरू कोही बाँच्दैन, भ्रष्टाचारहरू कोही बाँच्दैन। एकलाई थुती खसी काटे चाहिँ छिनाल्ने, बोका छिनाल्ने फेरि याद राख। फेरि बुझिस्, यो मेरो मात्रै आवाज होइन, यो सारा नेपाली जनताको आवाज हो। एउटा कुरा याद राखिराख। फेरि सोचिस् होला कि मसँग टन्न पैसा छ, देश बेच्छु, म बाहिर कन्ट्रीमा गएर सेटल हुन्छु, त्यो कदापि हुने छैन। एमसिसी पास हुने भएको सुन्ने बित्तिकै नै पुरा एयरपोर्ट बन्द हुन्छ, प्लेन बन्द हुन्छ, लकडाउन हुन्छ सब। तिमीलाई कसरी मार्नुपर्छ भने फेरि हेर, सारा नेपाली जनता हेर, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म हेर के हुन्छ भने हेर, उत्तरदेखि दक्षिणसम्म सब जनतालाई एकट्ठा बनाएर तिमीलाई काठमाडौँको हेर रङ्गशालामा नाङ्गै पारेर तिमीलाई छिनाल्न सकेन भने हेर के हुन्छ भन्ने याद राखिराख। तर मैले यसै गाली दिने थिएन बुझिस्, किनकि तैँले यो धेरै नराम्रो गरिस् देशको लागि। तैँले देश बेच्न लाइस्। तँलाई कति पैसा चाहिन्छ भन्, तँलाई कति अर्ब चाहिन्छ भन्, कटोरा खा, भिख माग। तँलाई हामी सारा नेपाली जनता हामी एकजुट भएर पैसा कलेक्सन गरेर सब्मिट गरेर तँलाई हामी पैसा दिन्छौँ। कति अर्ब चाहिन्छ तँलाई ल भन्। तँलाई यति नै तँलाई पैसा चाहिएको छ होइन। त आमा बलात्कारी, त राष्ट्रघाती, त राष्ट्रद्रोही, चोर, नालायक, यो प्रधानमन्त्री भनेको
उसले देशको प्रधानमन्त्री हेर त कस्तो कस्तो काम गर्छन्, देश विकास गरेछन्, देशलाई कति अगाडि बढाह, जनतालाई कति सुख शान्ति देख, सुरक्षा देख। त्यस्तो हो प्रधानमन्त्री भनेको, गर्ने देशको लागि गर्ने भनेको। त चोर होस् चोर, त गद्दार होस् त, बुझिस् गधा बुझि। तेरो यही हो शासन, तेरो कानुन यही हो, तैँले बनाएको शासन कानुन यही हो। बलात्कारीले फाँसी पाएन, सजाय पाएन। हाम्रो नेपालमा त जे गरे नि हुँदो रहेछ त, चोरी गरे नि हुँदो रहेछ, डकैती गरे नि हुँदो रहेछ, बलात्कार गरे नि हुँदो रहेछ, जे काण्ड गरे नि हुँदो रहेछ, जे अपराध गरे नि हुँदो रहेछ। है कानुन है के हो? ए तैँले बनाएको पुलिस प्रशासन भनेको यही हो, तैँले बनाएको यही हो। नेता किन खान्छस् अन्न? गु जा, जनताको गु खाएर बस। ल भ्रष्टाचारी। हेर याद राख त मत होइन, अरू तेरो पत्रिका जति पनि हेरे यो भ्रष्ट यो दलालीहरू, नायकीहरू, राष्ट्रघातीहरू सबले सुन। याद राख, मलाई मार, मलाई केही फरक पर्दैन, बुझिस्। त्यसै पनि मरेको मान्छे, मलाई केही फरक पर्ने छैन। म एउटा मरेर देश विकास हुन्छ र देश बन्छ भने म मर्नमा कुनै ठुलो कुरो होइन, मर्नको लागि तयार हो यो छोरो, बुझिस्। सुन, अलिकता सुन, पुरा बुझ्ने गर। एमसीसी खारेज गर। बिचरा नेपाली जनताहरू काठमाडौँमा ठाउँमा किन उत्रेछन्? तिनीहरू रहरले उत्रेको त होइन नि, तिनीहरू रहरले आएको त होइन नि विद्रोह गर्न, किनकि आफ्नो देश बचाउन्, हामी पछिको भोलिको पिँढीले सुख पाउन् भनेर तिनीहरू उत्रेको। तैँले पनि साथ दिने ठाउँमा चाहिँ त चाहिँ उल्टै विद्रोह गर्दै हिँडिहाल्छ होइन, देश पनि त लास होइन। याद राख के हुन्छ भनेर, याद राख के हुन्छ भनेर, बुझिराख। यदि देशै रहन्न भने कोही रहन्न, फेरि तिम्रो भ्रष्टाचारी दलाल कोही रहन्न, तिमीलाई सबलाई मारेर हामी बल्ल मर्ने हो, बुझिस् नि। एमसीसीको बारेमा त भन्न पर्दैन होइन, एमसीसीको बारेमा सबैलाई थाहा छ एमसीसी भनेको के हो भनेर। मिलेनियम कर्पोरेसन च्यालेन्ज हो एमसीसी भनेको, बुझिराख। त्यसको फुल फर्म पनि एमसीसीको मतलब के हो भनेर। बाहिर कन्ट्रीमा हेर अमेरिकाले कस्तो शासन गरे एमसीसी तिनीहरूले पाएर, जनतालाई कसरी मारिराखन्, गोली ठोकी कसरी हत्या गरेछन्, भुटले हानी हतियारले हानी चाकुले हानी कस्तो रेटियाछन्। त्यस्तै हुन्छ भोलि गएर हाम्रो हालत पनि। तिमीले सोच होला कि हामीलाई त मार्दैन, सबै आम नेपालीलाई मात्रै मार्ने भनेर तिमीले सोच होला होइन। जब तिनीहरूको यहाँ हाम्रो तैँले जब एमसीसी पास गर्छ नि, एमसीसी पास गर्छस् नि जब तिनीहरू आउँछ नि, सैनिकहरू अमेरिकन सेनाहरू यहाँ आउँछ नि हाम्रो नेपालमा, जब तिनीहरूको शासन राज चल्छ नि, तिनीहरू कसैलाई गन्दैन, ठुला बडा तिनीहरू कसैलाई गन्दैन। तिनीहरूको सिर्फ यो दिमाग हुन्छ कि कसरी शासन गरौँ, कसरी राज, अब यो हाम्रो देश, अब तिनीहरूको देश हुन्छ, तिनीहरूले हामीलाई गोली ठोकी मार्छ, बुझिस्, रेटी मार्छ। एउटै देश थियो गुलाम नभएको, त्यो थियो नेपाल। कति गर्वको साथ भन्न पाइयो थियो, जहाँ गए पनि, चाहे भाडै माझेर खाए पनि, चाहे भारी बोकेर खाए पनि, चाहे जस्तो काम दुःख गरेर खाए पनि भन्न त कमसेकम पाइयो थियो, गर्व त थियो। हाम्रो एउटा देश थियो, गुलाम नभएको देश थियो नेपाल भनेर गर्वको साथ भन्न, छाती खुल्लाएर शिर ठाडो गरेर हिँड्न पाइयो थियो। त्यो पनि तैँले चाहिँ अब देशलाई चाहिँ गुलामी बनाउनु भएछ होइन। अब चाहिँ अरूको अगाडि चाहिँ अब शिर झुकेर चाहिँ हिँड्न पाइन्छ होइन। तस गद्दार भनेको, तस गद्दार, तस धोकेबाज, तस चोर भनेको त जस्तो लाग्यो। काट्न पनि, फाँसी दिन पर्ने त, मार्न पनि त जस्तो मान्छेलाई मार्न पर्ने त, बुझिस्। याद राख। चोर तस भनेको, गद्दार भनेको तस चोर गद्दार तरोस् केपी ओली, तस तेरो भनेको जति पनि तँलाई देख नि समर्थन देख नि, तेरो पछाडिको भ्रष्टेहरू चोरहरू आम्मा कसो र सबलाई एकलाई हेर्न। यो हातले अझै खुकुरी अझै के अरे खेलाउने बिर्सेको छैन, बुझिस् नि। हेर कसरी रेट्नुपर्छ भनेर, हेर एकलाई हेर्न कसरी रेट्नुपर्छ भनेर, हेर याद राख, बुझिराख कसरी काट्नुपर्छ भनेर, बुझिस्। तेरो मात्रै परिवारको माया लाग्छ होइन, तेरो मात्रै परिवार हो नि, हाम्रो चाहिँ परिवार होइन, हाम्रो परिवारको हामीलाई माया लाग्दैन। तेरो मात्रै परिवारको इज्जत हो, हाम्रो परिवारको इज्जत होइन। हाम्रो चेलीबेटीहरूको बलात्कार भइरह ठाउँमा होइन। भोलि गएर हेर तेरो पनि चेलीबेटी, तेरो पनि होला नि छोरीहरू, दिदी बहिनीहरू, हेर भोलि गएर तेरो पनि चेलीबेटीको बलात्कार हुनेछ, हेर याद राख। जसरी हाम्रो चेलीबेटीको बलात्कार भइरह, मारिरहन्,
तैँले न्याय दिलाउन तैँले सकिरहेनस्। रुखमा भएको काण्ड हेर, तैँले अहिलेसम्म हेर 10-15 दिन भइसक्यो, तैँले अहिलेसम्म न्याय दिलाउन सकिरहेनस्। मृतक नवराज बिक मरेको 55 जना 60 जना मरिरहन्, तैँले अहिलेसम्म न्याय दिलाउन सकिरहेनस्। तैँले बुझिस्? तेरो यही हो, तेरो यो शासन। त नाइके त प्रधानमन्त्री भएको तेरो यही हो। तँलाई चोर, तँलाई नेपाली जनताको तँलाई माया छैन होइन। तँलाई सिर्फ आफ्नो कुर्सी बचाम, भ्रष्टाचारी गरम, पैसा कसरी हुन्छ भ्रष्टाचारी गरेर चोरम लुकाम भन्ने तँलाई त्यति मात्रै याद छैन। र जनताहरू मरिरहन् भोकमरीले, कति अल्पत्र भएर खाडी मुलुकमादेखि लिएर अन्य देशहरूमा कसरी तडपिरहन्, त्यो तँलाई मतलब छैन है। तँलाई यो बेला तँलाई चाहिँ संसद भवनमा तँलाई चाहिँ 1 करोडको कार्पेट लगाउनु परेछ होइन, तँलाई बाथरुम बनाउनु परेछ होइन। वा माने, म तेरो सरकारलाई माने, वा म तेरो दिमागलाई माने। किन खान्छस् अन्न? गुहा जा, नेपाली जनताको गुहा गएर।